हेलो फ्रेन्ड्स, जब हामीले लाइफमा कुनै मेजर डिसिजन लिने गर्छौँ, जस्तै युनिभर्सिटी चुज गर्ने, करियर स्विच गर्ने, घर किन्ने अथवा बिहे गर्ने वा डिभोर्स गर्ने, हामीले धेरै कुरा सोच्ने गर्छौँ किनभने यो सबै हाम्रो लाइफको इम्पोर्टेन्ट मोमेन्ट्स हुन्। तर कहिलेकाहीँ के हुन्छ भने दिमागमा यो कुरा घुमिराख्छ र हामीलाई यो सोचहरू रोक्न गाह्रो हुन्छ। यो सिचुएसनलाई ओभरथिङ्किङ भनिन्छ। ओभरथिङ्किङले कज गर्ने मेन प्रब्लम यो हो कि हामीले डिसिजन लिनै सक्दैनौँ। हामीले सोच्छौँ यो भयो भने के हुन्छ, त्यो भइहाल्यो भने के हुन्छ, एसेक्ट्रा। सो आज मैले हजुरहरूसँग बुक स्टप ओभरथिङ्किङ बाई निक ट्रेन्टनदेखि 3वटा पावरफुल मेथड सेयर गर्नेछु जसले हजुरलाई ओभरथिङ्किङबाट बाहिर आउन तुरुन्तै हेल्प गर्नेछ। सो विदाउट वेस्टिङ एनी फर्दर टाइम, लेट्स स्टार्ट द भिडियो। मेथड नम्बर 1, 5-4-3-2-1 टेक्निक। 5-4-3-2-1 टेक्निकले हजुरको माइन्डलाई डिस्ट्र्याक्ट गरिदिन्छ र ओभरथिङ्किङ स्टप गरिदिन्छ। यो यसरी काम गर्छ। 5 देखि 1 सम्म स्लोली काउन्ट गर्नुहोस्। काउन्ट गर्दाखेरि हरेक नम्बरलाई आफ्नो 5 कमन सेन्सेसलाई एङ्गेज गर्न लगाउनुहोस्। 5 आफ्नो वातावरण रहेको 5 अब्जेक्ट्स हेर्नुहोस्। 4 डिफ्रेन्ट साउन्ड्स सुन्ने प्रयास गर्नुहोस्। 3वटा सेन्सेसन फिल गर्नुहोस्। 2वटा स्मेल डिटेक्ट गर्नुहोस् र 1 एउटा टेस्ट चिन्नुहोस्। जब हामीले 5-4-3-2-1 टेक्निक युज गर्छौँ, हाम्रो क्वेसन वाट इफ क्वेसनदेखि हटेर वातावरणतिर मुभ भइहाल्छ र हामी ओभरथिङ्किङबाट बाहिर निस्किहाल्छौँ। मेथड नम्बर 2, काउन्टर बिलिफ एक्सपेरिमेन्ट। हरेक ओभरथिङ्किङको पछाडि एउटा प्रब्लमेटिक बिलिफ हुन्छ। फर इक्जाम्पल, यदि हजुरको भोलि इन्टरभ्यू छ भने हजुरले पहिले आफ्नो मनमा भनिदिनुहुन्छ म प्रिपेयर छैन, आइ एम नट प्रिपेयर्ड र सबै गडबड हुनसक्छ आदि। फर इक्जाम्पल, यदि हजुरको इन्टरभ्यू छ भने हजुरले पहिले नै हजुर अनप्रिपेयर्ड हुनुहुन्छ र सबै गडबड हुनसक्छ भन्ने सोच आइहाल्छ। माइन्डमा म सेलेक्ट नभए भने के हुन्छ भन्ने जस्तो सोच चलिराख्छ। यो बिलिफलाई तोड्नको लागि 4वटा स्टेप्स छन्। पहिलो, आफ्नो बिलिफलाई क्ल्यारिफाई गर्नुहोस्। आफूसँग सोध्नुहोस् कि मैले आफ्नो लागि के बिलिभ गरिराखेको छु। स्टेप नम्बर 2, त्यो बिलिफलाई इन्भर्ट गरिदिनुहोस् एउटा काउन्टर बिलिफदेखि। फर इक्जाम्पल, म इन्टरभ्यूको लागि प्रिपेयर छैनलाई म इन्टरभ्यूको लागि फुल्ली प्रिपेयर छु देखि चेन्ज गर्नुहोस्। स्टेप नम्बर 3, एटलिस्ट 1 मिनटसम्म त्यो काउन्टर बिलिफलाई साँचो मान्नुहोस्। स्टेप नम्बर 4, आफ्नो नयाँ बिलिफलाई सपोर्ट गर्न केही एभिडेन्स खोज्नुहोस्। फर इक्जाम्पल, आफ्नो फुल्ली प्रिपेयर्ड बिलिफलाई सपोर्ट गर्नको लागि आफ्नो प्री पर्फर्मेन्स प्र्याक्टिसलाई सम्झाउनुहोस्। जब हजुरले आफ्नो काउन्टर बिलिफको लागि एभिडेन्स खोज्नुहुन्छ, हजुरले आफ्नो नेगेटिभ बिलिफलाई डाउट गर्नुहुन्छ जसले हजुरको टेन्सन कम गर्छ र ओभरथिङ्किङ माइन्डलाई शान्त गर्छ। मेथड नम्बर 3, वरी पोस्टपोनमेन्ट। जब मलाई कुनै कुराले एकदम टेन्सन हुन्छ जसले गर्दा मैले आफ्नो काम गर्न गाह्रो हुन्छ, त्यति बेला मैले आफ्नो टेन्सनलाई एउटा तोकेको टाइममा सल्भ गर्न भन्छु र पोस्टपोन गरिदिन्छु। र जब त्यो तोकेको टाइम आउँछ तबसम्म मलाई थाहै हुँदैन कि म किन टेन्सनमा थिएँ। धेरै जसो टाइम हामीलाई आफ्नो टेन्सनलाई जस्ट टाइम दिनुपर्छ। एउटा तोकेको टाइममा आफ्नो टेन्सनलाई सेट गरेपछि र त्यो समय 10-15 मिनटको राखेपछि त्यस टेन्सनले हाम्रो पुरै दिनको टाइम खाँदैन। अथवा निक ट्रेन्टनले भन्छन्, वरी पोस्टपोनमेन्ट एउटा डाइरेक्ट र मोस्ट इफेक्टिभ वे हो टेन्सन वा स्वरोलाई इन्टरप्ट गर्नको लागि। हामीले हरेक बेला टेन्सनलाई आउनदेखि रोक्न सक्दैनौँ, तर वरी पोस्टपोनमेन्टले त्यो टाइमलाई एउटा सर्टेन टाइम ड्युरेसनमा सेट गर्न सक्छौँ। सो फ्रेन्ड्स, यो थियो ओभरथिङ्किङदेखि छुटकारा पाउने 10 पावरफुल मेथड्स। आई होप आजको भिडियोदेखि हजुरले केही भ्यालुएबल लेसन्स पाउनुभयो होला। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नु होला र साथै यस्तै अझै इम्पोर्टेन्ट सेल्फ इम्प्रुभमेन्ट भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।